रेशम कीड़ा को खेती रेशम उत्पादन गर्न को लागी हो। यद्यपि यहाँ रेशम कीट को धेरै वाणिज्यिक प्रजातिहरू छन्, घरेलु रेशम को कमला सबैभन्दा व्यापक रूप में प्रयोग गरिन्छ र गहन अध्ययन रेशम कीट को हो। रेशम पहिलो चीन में नवपाषाण काल को रूप में उत्पादन भएको मानिन्छ। ब्राजिल, चीन, फ्रांस, भारत, इटाली, जापान, कोरिया र रूस जस्ता देशहरूमा रेशम खेती एक महत्वपूर्ण घरेलु उद्योग बन्न पुगेको छ। आज चीन र भारत दुई मुख्य उत्पादकहरू हुन्। ती देशका उत्पादन विश्वको वार्षिक उत्पादनको 60% भन्दा बढी छ। रेशम उत्पादनको खोज लगभग 2700 ईसा पूर्वको हो। यद्यपि पुरातात्विक रेकर्ड यज्ञ सावकाल 5000-30000 ईसा पूर्वको रूपमा रेशम खेतीको संकेत गर्दछ। 1977 सिरेमिकको एक टुक्रा 5450 वर्ष पहिला बनाइएको थियो र रेशम किट जस्तै देखिनको लागि डिजाइन गरिएको थियो। नानकुन हेबाईमा पत्ता लागेको थियो। रेशमी खेतीको प्रारम्भिक ज्ञात प्रमाण प्रदान गरिरहेको थियो। साथै 2450 20000 ईसा पूर्वको सिन्धु सभ्यता स्थलहरूमा पाइने पुरातात्विक रेशम फाइबरको सावधानीपूर्वक विश्लेषण गरेर यो विश्वास गरिन्छ कि रेशम दक्षिण एसियाको एक विस्तृत क्षेत्रमा प्रयोग गरिरहेको हुन्थ्यो। 1700 ईसा पूर्वको पहिलो आधारको बारेमा यो प्राचीन खोतन छ कि रेशम मानव मार्गसँग अन्तर्क्रियाको एक श्रृङ्खलाद्वारा पुग्यो। 1140 रेशमको खेती अभ्यास भारतमा स्थापित गरिएको थियो। 6 ईसा पूर्वमा ब्रिजाटिन साम्राज्यमा रेशम किट अण्डाको तस्करीको भूमध्य सागरमा यसको स्थापनाका लागि भएको थियो। शताब्दीहरूका लागि ब्रिजाटिन साम्राज्यमा एकाधिकार रह्यो। 1147 दोस्रो धर्मयुद्धको समयमा सिसली, रोजर द्वितीय, कोरिन्थिन र थेबिज ब्रिजाटिन रेशम उत्पादनको दुई महत्त्वपूर्ण केन्द्रहरूमा आक्रमण हुँदा बुनकहरू र उपकरणहरू कब्जा गरेपछि पार्लोम र क्यालाब्रामा आफ्नै रेशम निर्माण स्थापित गरियो। अन्तत पश्चिमी युरोपमा उद्योगको प्रसार हुन थाल्यो। अहिले रेशमले विश्वको बजारमा धेरै महत्त्वपूर्ण योगदान दिइरहेको पाइन्छ। रेशमको धागो नै निकै बलियो र चाँडै नकुहिने भएकाले अस्पतालहरूमा शल्यक्रिया हुँदा प्रयोग गरिन्छ। रेशमको कपडा हल्का र चिप्लो हुने गर्दछ। रेशमको कपडामा अरू कपडा झै किरा लाग्दैन र कुहुँदैन पनि। सिल्कबाट बनेको कपडा निकै चम्किलो र सुन्दर हुने गर्दछन्।